प्रणाम बाबा। प्रणाम। भन बालक, तिम्रो समस्या के हो? मैले डाक्टरको सबै कुरा पढिसके, एउटा सर्टिफिकेट लिन मात्रै बाँकी छ बाबा। तिम्रो समस्या डाक्टरीको सर्टिफिकेट? मैले एउटा बिरामीको उपचार गर्नुपर्ने छ बाबा। कति धेरै बिरामीको उपचार गरिसके निको नै हुँदैन। अब मैले कहिले उपचार गर्दा निको हुन्छ भन्दिनु पर्यो बाबा। तिमीले आज नै बिरामी भेट्छौ, त्यो बिरामी तिमीलाई देखेर भाग्छ, तर तिमीले त्यसलाई छोड्दै नछोड्नु। जबरजस्ती समातेर भए पनि त्यसको रोग पत्ता लगाउनु। त्यसलाई दमको बिमार भएकोले स्यासेर फ्याफा गरेर भाग्छ, त्यसलाई समातेर उपचार गरिदिनु। र बालक, तिमीले तिम्रो सर्टिफिकेट पाउँछ। हस् बाबा। अब तिमी दक्षिण दिशातिर लाग, तिम्रो यात्रा सुरु भयो। हुन्छ बाबा, जय भोले।